प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश पाँचको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी प्रस्ताव विरोध बुटवलमा प्रदर्शन नदी जन्य पदार्थको उपयोग र बेचबिखनमा स्थानीय तहको मन परे दण्डहीनताले स्वेच्छाचारिता मौलायो दोजरे विकासले विपदका श्रृङ्खला वर्षिनी ठुलो धनजनको क्षति र रोग प्रतिरोधी क्षमता बढाउन आयुर्वेदिक औषधिका प्रयोगकर्ता बढे सुनसान हुने अस्पताल खच्चा नमस्कार म श्री पाण्डे इथे प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक हामीसँग गोर्खा सदरमुकामकै अधिकांश विद्यालयमा इन्टरनेट र श्रव्य दृश्य सामग्रीको पहुँच नहुँदा दूर शिक्षा प्रभावकारी नभएको सामग्री रहनेछ सा। हेर्दैगर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स प्रदेश पाँचको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी उपत्यकामा राख्ने गरी प्रदेश सरकारले सभा प्रस्ताव पेश गरेको छ आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले लुम्बिनी नामसहित दाङको गढहवा र राप्ती सोनारी गाउँपालिका तथा अर्घाखाँचीको सेत गंगा बीचमा पर्ने क्षेत्रमा राजधानी राख्ने प्रस्ताव पेश गरेका हुन् प्रस्तावमाथि सोमबार छलफल हुनेछ आज बिहान बसेको मन्त्री परिषदको बैठकले प्रदेश पाँचको नामाकरण र स्थायी राजधानी सम्बन्धी सभामा पेश गर्ने निर्णय गरेको हो प्रदेश नम्बर पाँचको राजधानी दाङको भालुवाङ बनाउने सरकारको निर्णयपछि नेपाल विद्यार्थी सङ्घले बुटवलमा विरोध प्रदर्शन गरेको छ प्रदेश सभाको आजको बैठकमा राजधानी र रा नामाकरण निर्धारण सम्बन्धी कार्यविधि पेश गरेर प्रस्ताव अघि बढाएपछि नेविसङले बुटोलका विभिन्न स्थानमा टायर बालेर नारा जुलुस गरेको हो नेविसङले बुटोलको अस्पताल लाइन राजमार्ग चौराहा देवीनगर लगायत रूपन्देहीका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेको हो प्रदेश सभा भवन अगाडि कालिका पथमा एउटा गाडीमा तोडफोड समेत गरेको छ प्रदेश राजधानी र रा नामको टुङ्गो लगाउन बनेको संसदीय समिति र विज्ञको सुझावको आधारमा सबै जिल्लालाई पाएक पर्ने स्थानमा राजधानी प्रस्ताव गरिएको प्रदेश सरकारको भनाइ छ दाङको भालुवाङ क्षेत्रमा राजधानी बनाउने प्रस्तावलाई दाङवासीले स्वागत गरेका छन् प्रदेश सरकार गठन भएको करिब तीन वर्षपछि अन्तत प्रदेशले नाम र स्थायी राजधानी पाउने भएको छ शुक्रबार बसेको प्रदेश पाँचको मन्त्री परिषदले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुबाङ हुने गरी निर्णय गरेको छ स्थायी राजधानी दाङको भालुबाङलाई बनाउने प्रस्ताव शुक्रबार नै प्रदेश सभामा पेश भएको छ दाङको भालुबाङ क्षेत्र सबै ऐलानी र राष्ट्रिय वन क्षेत्र हो यहाँ राजधानीका लागि हाल कुनै पनि भौतिक संरचना छैन सबै नयाँ निर्माण गर्नुपर्ने हुन्छ भालुबाङ बजार पनि वन क्षेत्रकै जग्गा हो दाङको राप्ती र रा गढवा गाउँपालिका तथा अर्घाखाँचीको सेतगङ्गा नगरपालिकाले चर्चिएको राप्ती नदी किनारको क्षेत्र देउखुरीलाई स्थायी राजधानी बनाउने प्रस्तावमा उल्लेख छ सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीका शीर्ष नेतृत्वबीच सहमति भए लगत्तै प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश राजधानी र रा नामबारे प्रस्ताव पास गरेको हो सबैको अपनत्व हुने तरिकाले प्रदेश पाँचको मुकाम चाहिँ र मलाई लाग्छ प्रदेश सभाले यो विषयमा गम्भीरताका साथ लिएर यसलाई सबैको एकमत हुने तरिकाले चाहिँ यसलाई निर्णय गर्छ प्रदेश राजधानी र रा, नामको टुङ्गो लगाउन बनेको संसदीय समिति र विज्ञको सुझावको आधारमा सबै जिल्लालाई पायक पर्ने स्थान दाङको भालुबाङ क्षेत्रमा राजधानी बनाउने प्रदेश सरकारको निर्णयलाई दाङका नागरिक समाज उद्योगी व्यापारी तथा सर्वसाधारणले स्वागत गरेका छन् सबैको मञ्जुरीका साथ यो विषयको आएको हुनुपर्छ र यसमा पनि अब राजनीतिक विषय पनि हो यसमा राजनीतिक विषय पनि घाँसिएको छ र म आशावादी छु यो पास हुन्छ जस्तो मलाई लाग्छ हाम्रो यो एरिया पछाडिएको ठाउँ थियो राजधानी भयो भने सबै कुरोदारहरू हाम्रो यहाँ हुन्छन् भनी अति हामी खुसी भइरहेका छौँ प्रदेश सरकार गठन भए लगत्तै गर्नुपर्ने निर्णयमा ढिलाइ भएको गुनासो बढेको थियो यस बीचमा नेकपाका दुई अध्यक्षका बीच प्रदेश पाँचको स्थायी राजधानी दाङको भालुबाङ क्षेत्रमा बनाउने सहमति भएपछि मात्र प्रदेश सरकारले अग्रसरता देखाएको हो स्थायी राजधानीको प्रस्तावमाथि अन्तिम टुङ्गो लगाउन उन्नाइस गते मतदान हुने प्रदेश सभा सचिवालयले कार्यसूची नै बनाएको छ कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ भालुबाङ दाङ प्रदेश पाँचको राजधानी र स्थायी राजधानी बारे प्रदेश सरकारको निर्णय तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल एट द रेट आवर केटिभीमा मेन्सन गरी लेख्न सक्नुहुनेछ स्थानीय सरकारले गरेको गैर कानुनी र अनियमित कार्यको अनुसन्धान र कारवाही फितलो हुँदा स्थानीय सरकार स्वेच्छाचारी बन्दै गएको छ आफूले पाएको अख्तियारको दुरुपयोग गर्दा समेत त्यसमा संलग्नलाई कारवाही नहुँदा स्थानीय तहमा दण्डहीनता मौलाएको हो नदीजन्य पदार्थको उपयोगलाई व्यवस्थित गर्न प्रदेश दुई सरकारले जारी गरेको कार्यविधिले यसको बिक्री वितरण प्रचलित आर्थिक ऐन नियम बमोजिम हुने भनेर व्यवस्था गरेको छ प्रदेश दुई सरकारको आर्थिक ऐन दुई हजार छ दफा छमा स्थानीय तहले प्रचलित कानुनमा तोकिएको मूल्यमा नघट्ने गरी नदीजन्य पदार्थको बिक्री मूल्य तोक्न सक्ने व्यवस्था गरेको छ भने कुनै पनि व्यक्ति संस्था वा निकायले प्रदेश कानुनको उल्लङ्घन गरेमा प्रदेश सरकारले तोके बमोजिमको दण्ड जरिवाना हुन सक्ने कानुनी व्यवस्था पनि सोही ऐनको दफा सातले गरेको छ ऐनको अनुसूचित चारले भने ढुङ्गा गिटी बालुवा स्लेट ग्राभेल र रोडाको बिक्री एवं घाटगद्दीको शुल्क चार रुपैयाँ मात्र तोकेको छ सरकारले तोकेको मूल्यभन्दा बढीमा उपभोक्तालाई वस्तु वा सेवाको बिक्री गर्नेलाई कालो बजारीको मुद्दामा समेत कारवाही हुन सक्ने कानुनी व्यवस्था छ कानुनले निर्धारण गरेको बजार प्रतिस्पर्धाको आधारमा अधिकतम बिस प्रतिशतसम्म मुनाफा खाएर बेचेको छ र सबभन्दा बढी मूल्य लिएको छ भने काला ठहरिन्छ था। उपभोक्ताले प्रति क्यु फिट चार रुपैयाँ मूल्यमा उपभोग गर्न पाउनुपर्ने नदीजन्य पदार्थ बाराको जितपुर सिमरा उपमहानगरपालिकाले गएको आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा प्रति क्यु फिट अठार रुपैयाँमा ठेकेदारलाई बिक्री गर्यो प्राकृतिक स्रोतमा आम उपभोक्ताको पहुँच हुनुपर्ने संवैधानिक व्यवस्था अनुरूप सरकारले तोकेको सहुलियत मूल्यमा नदीजन्य पदार्थको खरिद तथा उपयोग गर्न पाउनु उपभोक्ताको अधिकार हो तर स्थानीय सरकारको मनपर्दीका कारण उपभोक्ताले ठेकेदार मार्फत प्रति क्युफिट पैँतिस रुपैयाँमा किन्न बाध्य छन् स्थानीय तह र ठेकेदारले हाँका हाँकी उपभोक्तासँग कालो बजारी गर्दा समेत नियमनकारी निकाय मौन छ स्थानीय सरकारले प्रति क्युफिट अठार रुपैयाँमा ठेकेदारलाई बिक्री गरेको नदी जन्य पदार्थ आठ रुपैयाँको बिल काटेर पैँतिस रुपैयाँसम्ममा बिक्री गरेको पाइएको छ

रकम नै नभएको चेक बुझेर ठेकेदारलाई नदी उत्खनन र बिक्रीको छुटपुर्जी दिएको पाइएको छ अझ दोस्रो किस्ताको रकम समेत राजस्व खातामा जम्मा नगराई एक करोड पच्चिस लाख रुपियाँ पनि चेकमा बुझेको र सो चेकको रकम समेत खातामा नहुँदा उत्खनन रोक्न लगाई चेक बााउन्स गरेर ठेकेदारलाई बैङ्किङ कसुर का मुद्दामा कारवाही नगरी उपमहानगरले ठेकेदारलाई उत्खननको छुटपुर्जी उपलब्ध गराउनुले यसमा अनियमितताको प्रष्ट रूपमा गन्था आउँछ विधि र कानुनको धज्जी उडाउँदै स्थानीय तह स्वेच्छाचारी बनेर अख्तियारको दुरुपयोग गर्दा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा संलग्नलाई कारवाही गर्न सकेको छैन जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गतको जुन ढुङ्गा गिटी बालुवाको त्यो विषयमा हामी कहाँ मुद्दा परेको छ हामी यसमा संवेदनशील छौँ यसलाई हामीले व्यापक अनुसन्धान गरिरहेका छौँ यो अब अनुसन्धानकै क्रममा छ अनुसन्धानको सिलसिलामा छ बारा पर्सा लगायत मुलुकको सतहत्तरवटै जिल्लामा खोलासँग जोडिएका यस्ता धेरै समस्या छन् स्थानीय तहले खोलामा एकपछि अर्को अनियमित कार्य गर्दै जाँदा समेत नियमनकारी निकायले कारवाही गर्न नसक्दा स्थानीय तहमा दण्डहीनता मौलाउँदै गएको हो कान्तिपुर समाचारका लागि मकवानपुर सहकर्मी बालकृष्ण अधिकारी र बारा सहकर्मी रमेश ठाकुरसँगै क्यामरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर वीरगन्ज पर्सा केन्द्रदेखि स्थानीय तहसम्म दण्डहीनताले जरो गाडेको छ यसले कर्मचारीदेखि राजनीतिक तहसम्म स्वेच्छाचारिता बढ्दो छ यसको सिधा प्रभाव विकास निर्माण र सुशासनमा परेको सुशासन विकासका नाममा विनाश निम्ति आएको एउटा उदाहरण हो स्याङ्जा वालिङ त एकै परिवारका नौजनाको मृत्यु हुनु पाँच वर्षअघि सडक निर्माण गर्दा धुन्द डोजर प्रयोग गरियो यही कारण असोज आठ गते बिहान पहिरोले घर पुर्दा नौजनाको मृत्यु भयो असोज सात गते बुधबार साँझको खाना खाएर मनिषा सहित उनको परिवारका जना राति दस, दस बजेसम्म कुराकानी गर्दै बसे पानी परिरहेकाले पहिरो जान्छ कि भन्ने भएमै उनीहरू सुते डरकै कारण राम्ररी सुत्न नपाएकी मनिषा बिहान चार बजेदेखि बेडमै पल्टिएर मोबाइल चलाउन थालिन् करिब साढे पाँच बजेतिर मोबाइल चार्जमा राखेर रा बाहिर निस्कँदै गर्दा पहिरोले झ्याप्पै घर पुरिहाल्यो धकेलिएर खुट्टा मात्रै पुऱेकी उनी गाउँलेको उद्धारपछि बाँच्न त सफल भइन्

झिक्न चाहिँ गरेको हो पहिरोमा मनिषाले छ महिनाको भतिज सहित परिवारका नौजना सदस्य गुमाइन् दैनिक मजदुरी गरेर जीविका गरिरहेको यो परिवारकी बाँकी एक्लै मनिषा अस्पतालमा उपचार गराएर गाउँ फर्केकी छिन् पाँच दिनको उपचारपछि डक्टरको अनुसार उनलाई फिर्ता ल्यायौँ अनि अहिले उनी सामान्य अवस्थामा त्यहीँको स्थानीय विद्यालयमा बसिरहेकी छन् स्याङ्जाको वालिङदेखि दक्षिण पर्वत जोड्ने वालिङ वुवा सडक खण्ड निर्माण भएपछि यो क्षेत्र करिब पाँच वर्षदेखि जोखिममा थियो अव्यवस्थित सडक निर्माणका कारण सिङ्गो गाउँ नै पहिरोको जोखिममा छ पहिरो पहिला गएकै थिएन सडक खन्दा अब बढी चौडा गराउँदा माथिबाट पहिरो यो पहिरो खसिराखेको त चार पाँच वर्ष भयो र चार पाँच वर्ष पहिलेदेखि सानो सानो खस्दै गएको थियो

ठूलो उदाहरण हो अझ जोखिम थाहा हुँदाहुँदै स्थानीयको स्थानान्तरण नगरिँदा नौजनाले ज्यान गुमाउनु पर्यो त्यसैले घटना र क्षतिपछि समवेदना र पछुतो व्यक्त गर्ने मात्र होइन अगाडि नै जोखिमतालाई सबैले ख्याल गर्ने कि कान्तिपुर समाचारका लागि निर्भिक नारायण भुटेल वालिङ स्याङ्जा वैज्ञानिक अध्ययन अनुसन्धान बिना अन्धाधुन्ध भइरहेका निर्माणका कामले विपद बढेका छन् यसबारे बेलैमा नसोच्ने हो भने यसले अझै थुप्रै परिवारहरूको जीवन बर्बाद गर्नेछ कोरोना महामारी सुरु हुनु अघि सुर्खेतको कर्णाली प्रदेश अस्पतालमा बिरामी भरि भराउ हुँदा आडैमा रहेको प्रदेश आयुर्वेद औषधालय सुनसान हुन्थ्यो तर कोरोना संक्रमण फैलिएसँगै औषधालयमा प्रति लागि जडीबुटीको प्रयोग गर्न आउनेको सङ्ख्या बढेको छ रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि उपयोगी हुने भएकाले आयुर्वेदिक औषधि र उपचार पद्धतिमा नागरिकको भरोसा बढ्न थालेको छ कोरोनाको औषधि नभएका कारणले पनि प्रतिरक्षा शक्ति बढाउनकै लागि जडीबुटी र आयुर्वेदिक औषधिको प्रयोग बढेको हो सामान्य अवस्थामा सुनसान देखिने आयुर्वेद अस्पताल अहिले खचाखच हुन थालेका छन् सुर्खेतको आयुर्वेद अस्पतालले कोरोना सङ्क्रमितलाई रोग प्रतिरोध क्षमता बढाउने औषधि समेत वितरण गरिरहेको छ अहिलेको यो चाहिँ महामारी कोरोनासँग पनि आयुर्वेदको केही सम्बन्ध रहेको हुँदा विशेष मैले बाटोमा सुन्छु चौतारीमा बसेको बेला हामी आयुर्वेदमा जाने गर्छौँ औषधि लिन्छौँ फाइदा हुन्छ भन्ने कुरो पनि मैले सुन्न पाउँछु मलाई खुसी नै लाग्यो यसअघि औषधालयमा फाटाफुट बिरामी आउँदा फुर्सदमा हुने कर्मचारीलाई अहिले भ्याइ नभ्याइ छ औषधालयले नि शुल्क वितरण गर्ने तेइस प्रकारका औषधिबाट वृद्धि गरी चौवालिसवटा औषधि वितरण गर्ने गरेको छ विगतको तुलनामा अहिले आयुर्वेदिक उपचार पद्धतिसँगै कोरोनाबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि लिन आउने सेवाग्राहीको चाप दिनदिनै बढ्दै गएको छ महामारी विश्वभरमा फैलियो त्यो सन्दर्भमा चाहिँ यसको आकर्षण झनै बढेको छ दैनिक जसो धेरै आम नागरिकहरूले कोरोनाका लागि बच्नका लागि आउने एउटा चाहिँ ऊ छ र अर्को पोजिटिभ भइसके पश्चात त्यसबाट चाहिँ त्यसलाई चाहिँ नेगेटिभ अथवा त्यसलाई हटाउनका लागि चाहिँ आउने अर्को चाहिँ दुईवटा किसिमका छन् त्यो भएको कारणले हरेक दिनमा जसो हाम्रो झन्डै यो चाहिँ तिन सय दस केजी चाहिँ गुर्जु हामीले चाहिँ निशुल्क रूपमा यहाँबाट वितरण गऱ्यौँ सेवाग्राहीको चाप बढेसँगै सुर्खेतको आयुर्वेद औषधालयको सेवा विस्तार पनि गरिन थालेको छ अहिले पञ्चकर्म ल्याब र भिडियो एक्सरे जस्ता सेवा समेत सुरु गरिएको छ आयुर्वेद जडीबुटीको माग बढ्दै गएको छ भने वन जङ्गल तथा गाउँघरमा भएका जडीबुटी संरक्षणतर्फ स्थानीय जनप्रतिनिधिको ध्यान नै पुगेको छैन वन मन्त्रीज्यूले नै चासो नदेखाएपछि हामी के गर्न सक्छौँ पैसा असुल्ने कामहरू भइरहेछन् उत्पादनतर्फ वनको कर्मचारी पनि सजगतापूर्वक चाहिँ लागि परेको अवस्था छैन र मेन कुरा हामीलाई अप्ठ्यारो प्रदेश सरकारले पाइरहेको छ कोरोना महामारीका बेला माग बढिरहेको गुर्जो अमृत चियापत्ती जस्ता कच्चा पदार्थ पाउन नसकिरहेको औषधालयले जनाएको छ कर्णालीमै उत्पादन भएका आयुर्वेद जडीबुटीको उचित संरक्षण गरी सङ्कलन तथा प्रशोधन गरी उपयोगमा ल्याउनतर्फ ध्यान जान आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का सुर्खेत प्रदेश विशेष presented presented by Asian presented by Asian Asian Paints. Paints. कोरोना भाइरसको महामारीले ठप्प विद्यालयमा दूर तथा खुला शिक्षा प्रणालीबाट पढाउन सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेको छ तर गोरखा सदरमुकामकै विद्यालय अनि विद्यार्थीमा इन्टरनेट र श्रव्य दृश्य सामग्रीकै पहुँच भने छैन गोर्खाको शक्ति माध्यमिक विद्यालयको कक्षा एघारमा अध्ययनरत निसा घलेसँग इन्टरनेट र सर्वेदृश्य सामग्री कुनैमा पहुँच छैन उनी बस्ने सदरमुकामस्थित गोर्खा नगरपालिकाको नयाँ बस्तीका तेइस घरमा इन्टरनेट र टेलिभिजनको पहुँच छैन भएको फोन पनि सामान्य कुराकानी गर्न मिल्ने मात्र छ सा। हामीसँग सानो मोबाइल त्योबाट फोनको नम्बरै मिल्छ मोबाइल इन्टरनेट चलाउने मोबाइल छैन रेडियो छैन अनि त्यसपछि सरहरूले रेडियो सुन्ने गर भनिरह त्यही पनि रेडियो सुन्न पाएन टिभी नै छैन यस्तै गोर्खा सदरमुकामकै नवज्योति मावि डन्डी डाँडाले असोज एघार गतेबाट पढाइ थालेको छ सर्वेक्षणमा अधिकांश विद्यार्थीमा इन्टरनेट र टेलिभिजनको पहुँच नभएको पाएपछि स्वास्थ्य सुरक्षाको उपाय अपनाएर भौतिक उपस्थितिमै कक्षा सञ्चालन गरेको छ रेडियो टेलिभिजन अनि कम्प्युटर मोबाइल हाम्रा विद्यार्थीहरूको पो पहुँचमा कम भएको पाएको कारणले गर्दाखेरि हामीले प्रत्यक्ष विद्यालयमा बोलाएर सहजीकरण गर्न सुरुवात गऱ्यौँ आधारभूत तहका झन्डै सैँतिस प्रतिशत र माध्यमिक तहका चौवालिस प्रतिशत विद्यार्थी मात्र इन्टरनेट र सूचना प्रविधिको पहुँचमा रहेको गोर्खा नगरपालिकाले जनाएको छ आधारभूत तहका को, कक्षा एकदेखि पाँचसम्मका तल्ला कक्षाहरूलाई फेस टु फेस गर्न पाए हुन्थ्यो भन्ने माग बढेको छ र छदेखि आठ छदेखि बाह्रसम्मका विद्यार्थीहरूलाई अनलाइन कक्षाको माग चाहिँ हामीले कार्ययोजना अध्ययन गर्दाखेरि देखेका गोर्खा नगरपालिकाभित्र अडचालिसवटा सामुदायिक र अठारवटा संस्थागत विद्यालय रहेका छन् अहिले सबैजसो निजी विद्यालयले अनलाइनबाट कक्षा सञ्चालन गरिरहेको भए पनि विद्यार्थी सहभागिता न्यून छ दुईवटा सामुदायिक विद्यालयले भने भौतिक उपस्थितिमै कक्षा सञ्चालन गरिसकेका छन् कान्तिपुर समाचारका लागि श्रेष्ठ एकातिर सरकारले अनलाइनबाट हुने अध्यापनलाई वैकल्पिक सिकाइ भन्दै यसैबाट शैक्षिक वर्ष अघि बढाउने तयारी गरेको छ अर्कोतिर जिल्लाका सबैभन्दा सुगम मानिने सदरमुकाममै इन्टरनेटको पहुँच छैन मेरो प्रश्न सरकारवाला सबैलाई कि हामी विद्यार्थीको पढाइबारे साँच्चै गम्भीर छौँ कि हामीले दूरदराजका लाखौँ बालबालिकाको भविष्यबारे सोचेका छौँ त प्रदेश विशेष आजको लागि यति नै प्रदेश समाचारहरुको साथमा भोलि फेरि आउनेछौं कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते प्रदेश विशेष प्रिजेंटेड बाइ एशियन